प्रस्तुत छ खगेन्द्र सङ्ग्रौलाको कथा शीर्षक त्यस्ताक एउटा टाट पल्टेको स्कुलको टाउके मा मास्टर थिए ठूलो साँसपछि चकमन्न हुँदै गएको छेपिँदो रात टह जुन लागेको तारामण्डल सफा आकाश र खुदी खोलाको मधुरो एकनासे गुनगुन मेरो मनमा उत्सुकताका नौला तरङ्गहरू भिउजे खोलाको लहरको सुसेलीको तालमा मनमा कुरा खेलाउँदै घोसे मुन्डु लाएर म लम्किँदै गएँ र एउटा छाप्रोको उदाङ्ग दैलो लिएर पुगेँ भित्रबाट मसिनो साउतीको अस्पष्ट आवाज मेरा कानमा ठोक्किन आइपुग्यो म रोकिएँ र कान, कान थापेर राम्ररी सुने छिन्द्रिङ छिन्द्रिङ पैसा गनेको आवाज एकछिन गहिरो सुनसान फेरि छनछनी गनेको आवाज र आखिरमा हात्तीआमाको बिरह र हैरानी मिसिएको गहिरो सुस्केरा गाँठी कुरो त बुझ्न सकिनँ तै त्यस्तै घरबारको हरिसाब होला भनी मैले लख काटेँ चिया गयो जम्मा चालिस कप हात्ती आमाको आवाज आयो बिस कपको पैसा भुस भो कस्तो भाँडिएको जमाना आयो अरे अर्काको कमाइ खान अलिकति पनि लाज सरम छैन दानी भएर दिएपछि कसले बाँकी राख्छ अचिल नेप्ले भन्यो दिन सक्नेले लिन सक्नुपर्छ कुराको सिलसिला लम्बिने छनक पाएपछि म सटासटभित्र पसेँ आपुई आप आयु त पुरै छ क्यारे तिम्रै कुरा गर्दै थियौँ अडबडाएको स्वरमा आमाले भनिन् बिरामी भयो कि भनेर नेप्रेलाई डाक्न जा भन्दै थिएँ मलाई डाक्न कि भुस भएको बिस कपलाई ठट्टाको भावमा मैले कुरोको ज्वरो समातेँ छट्टु मास्टर जिल्ला पर्दै र पछोतो मान्दै उनले भनिन् आइमाई जस्तो मास्टर चोर बिरालो जस्तो बाहिर ढुकी बसेछ होइन जो भावमा म खिसी काँसेँ के भोर आखेरि भात पस्किँदै उनले कुरो सच्याइन् तिमीसँग के कुरा लुकाउनु सर तिमी छोरो जस्तो मान्छे कति टाढा परदेशबाट आयौ कति दुःख काट्यौ कति हन्डर खायौ बरा बिचरा बित्ताको अडेस लाएर उभिएको नेप्टेको मुख अँध्यारो थियो आँखाको इसाराले उसले आमालाई केही भन्न खोजे जस्तो छनक पाएँ मैले आफ्नो आत्मसम्मानमा चोट लाग्ने डरले सके उसले आमालाई सतर्क बनाउन खोजेथ्यो के त अनि लेग्रो तान्दै आमाले आफ्नो कुरामा उकेर लाइन् तिमी कुन पो बिरानो शरम मान्नुपर्ने मान्छे हौ र कि कसो गरिबको घर यस्तै हो कहिले सुख कहिले दुःख कहिले हर्क कहिले विस्मत कि कसो हाती आमाले मुख खुम्च्याउँदै गमिन् बाहिरको उज्यालो रातलाई हेरिन् र रा खिन्न स्वरमा भरिन् अरे कस्तो पापी जमार आयो अर्काको लुट्नु खोस्नु चुस्नु बाहेक कसैले केही जान्दैन कुकुरले खाइनसक्ने मान्छे छन् बिस कप चिया गयो बेफ्वाकमा बाबु म जस्ती हुसुले बाँच्ने दिन गए राडी फुँडीले गरी खाने दिनले डाँडा काटे अब बाहिरको जुनेरी चहकमा आँखा बराल्दै दिक्कबाट उनले भनिन् समयको झट्काले उराट लाग्दा चाउरीका रेखा कोरेको उनको अनुहारमा पीरको चल्को थियो मानौ उनी गए बितेको जीवनमा भोगेका तैविषेक सजिला रमाइला दिनहरूको सम्झनामा चुरलुम्म डुबेकी थिइन् र हालको दुःखमय जीवनलाई ती पुराना दिनहरूसँग दाँच्दै मनमनै नै भुटभुटिँदै थिइन् दिनहरू खुदी खोलाको कञ्चन पानी सँगसँगै हुत्तिँदै बेगिँदै बितेर गए फुटेको हाँडी जस्तो भद्रगोल स्कुलका अनगिन्ती गाँठा फरेका समस्याको अजङ्गको भारीले थिचेर म हैरान भएको थिएँ घन्टीको रालो चाहिँ दिनभरि म हल्लिरहन्थेँ यो कक्षाबाट त्यो कक्षामा त्यो कक्षाबाट ऊ कक्षामा बेलुका जिउ थाकेर पिना हुन्थ्यो रित्तो हृदयको दुखदोकी चसक्क दुख्थ्यो र दिमाग खुदी खोलाले बगरमा मिल्काएको मुडो जस्तै विचार शून्य हुन्थ्यो दिनभरिको अटुट परिश्रमको म मनमनै लेखाजोखा गर्न खोज्थेँ र हात लाग्थ्यो शून्य मात्र पढाइको यो थोत्रो पारा यो कुहेको पाठ्य सामग्री र यो उद्यक लाग्दो आतुरी केटाकेटीको स्वतन्त्र चेतनामा म कमारोपनको बिस पो छर्किँदैछु कि भन्ने भावनाले मेरो मथिङ्गल थङथिलो पार्थ्यो अनि म टुप्लुक्क पुग्थेँ हात्ती आमा कहाँ पेटमा चारो पर्न र एकछिन भए पनि मन बहलाउन उठपस हुँदै जाँदा बिस्तारै बिस्तारै हत्यामा र मेरो बीचको बिरानोपन र लाजगालको पर्खाल होचिँदै गयो र हामी एकअर्कालाई नजिकबाट हेर्न बुझ्न र माया गर्न थाल्यौँ मेरो जीवन उनको नजरमा एक्लो दुःखी र दयनीय थियो त्यसरी उनी मलाई औधी माया गर्थिन् र उनको गरिबी र निर्धोपनमाथि म सहानुभूति राख्थेँ कालो घुम टोडेको एउटा अँधेरी रात तेरो मासु खाने तँलाई छोरो बराबर नठानेको भए आत्तीआमाले केही भावुक केही उत्तेजित हुँदै भनिन् यो आगोले भस्म पारोस् मैले ढाँटेको भए त्यस दिन उनको अनुहारमा सधैँको जस्तो पातलो हाँसो र फुर्तिलो पनि थिएन अनुहार अँध्यारो थियो मानौ उठाउने नसकिने बोझले उनको हृदय बेसरी थिचेको छ आफ्नै जिन्दगानी पनि सपना जस्तो भइसक्यो उदेक लाग्दो कष्टमय स्वरमा उनले भनिन् छोरा थिए चार भाइ जन्माएँ कति दुःख खपेर हुर्काएँ स्वार्थी संसार पखेटा लागेपछि ती उडे गए तिनैजना अनि बेपत्ता भए मेरो हाततिर माइलो मलाया गएको एक जो भयो गएपछि फेरि फर्केर आएनन् मरि गए आएनन् आफ्नै आमा आफ्नो ठाउँ आफ्नो गाउँ चटक्कै बिर्से पापीले जिउँदै होलान् तैपनि मेरा लेखी ती मरे बराबर भए उता गइस् भने सके त पनि सबै कुरा बिर्सलास् उता बिजुली बत्ती छ झलमल्ल उता मोटर छ उता राम्रो नराम्रो सहर छ हातमा पैसा भए उता स्वर्ग छ बरा मेरो हात्ती मेरो माइलो मेरो गान्टे घुम्टोको एक छेउली आँसु पुछेर उनले मुन्टो निहुराइन् उनका मधुर आँखा आँसुको कुवाभित्र चम्किए अनि तालुमा हात राखेर छिनछिनमा अडिँदै रुवाईको हिक्का मतरी थाम्दै उनी भन्दै गइन् मेरो हात्ती तँ जस्तै थियो काट्टी कुट्टी उस्तै कपाल यस्तै लामो तँ जस्तै पुड्को तर अलिक मोटो आँखा भने बेग्लै थिए अचाक्ली साना भित्रै बिलाउलान् जस्ता त्यही त मान्छे उसलाई हात्ती भन्थे मेरो हात्ती यहाँ भए तँसित साह्रै मिल्थ्यो सके मितलाई छाड्थ्यो हात्तीको बाउ बाँचेको भए तँलाई कति मान्थ्यो अनि कति रमाइलो हुन्थ्यो गीत गाउने मान्छे अभागी हुन्छ भन्छन् भाग्यले लखेटेर मुग्लान पुऱ्यायो बिचरालाई हात्ती आमाको उदास अनुहार हेर्दै मैले गम खाएँ जिन्दगीको रित कति कठोर तन्नेरी नेपालीहरू विवश भएर एक पेट चारोको निम्ति मलायाका अपराधी हातमा आफूलाई बेच्छन् र यता तिनका आमा बिछोडका आँसु चुहाउँछन् उता मलाया र भारतका साथ सिमानामा बन्दुक पड्किन्छन् र यता नेपाली आमाका हृदयहरू गोली लागेर धोजा धुजा हुन्छन् थोत्रो जिन्दगीको रीत यस्तै छ त्यस दिन नेप्टे जाल खेल्न गएको थियो आउने बेला टरिसक्यो तर ऊ आएन दिउँसो आमा छोरामा सानो झगडा परेको थियो छिमेकको थैले महाजनले नेप्टेलाई आधा शेर चिनी उधारो पत्याएन छर छिमेकको साह्रो गाह्रो नटार्ने बैगुनी भन्दै नेप्टे थैले महाजनसँग चर्चरी बाज्यो हात्तीआमाले उसलाई शान्त गराउन खोजिन् तर ऊ भने झन्झन कसिँदै थैले महाजनमाथि जाई जाइलागुला झैँपो गर्न थाल्यो आमाले बेसरी हप्काएपछि रिसले अनसुर हुँदै जाल बोकेर ऊ हिँड्यो यता आमा चाहिँ दिक्क मानेर रुँदै शून्य आकाशमा टोलाइरहेन् अरे भाग्यले पनि कति धराप थाप्न सक्या निकै बेर पछि हात्तीआमाले भनिन् जे सम्झे पनि आँखा रसाउँछन् मन बाचिन्छ हात्तीको बाउ मलायाको कप्तान थियो उता देशमा छँदा ऊ मलाई खुबै माया गर्थ्यो पछि उसको बुद्धिमा दिनदशा लागे सौता हाल्यो मलाई लत्यायो धन सम्पत्ति सुख चयन सबै सौताले एकलौटी पारी मुटु नभएको जात लोग्ने मान्छेको कस्तो आँधो त्यसपछि मेरो घरपरिवार जाय जथा र सुख दुःखबारे उनले एकाध कुरा सोधिन् रात चकमन्न थियो सके उनको मन पनि त्यो रात जत्तिकै चकमन्न थियो नेप्टे दैलामा उभिएर लेग्रो तानेर उनले डाकिन् आभाका मसिना लहरले खोला किनारका केराका पातहरूलाई हल्लाएको मसिनो आवाज बाहेक जवाफमा केही सुनिएन हरे खोलाले हुत्यारे त लगेन नाथेलाई पिर मान्दै उनले भनिन् आउँछ अल्लिखेर आउँछ उनको शङ्का मेट्न खोज्दै मैले ढाडस दिएँ माछा फेला परेनन् होला कुरेर बस्यो क्यार सम्झेर ल्याउँदा आङ त्यसै त्यसै जिरिङ्ग हुन्छ आँखामा डरको भाव प्रष्ट झल्काउँदै आत्यको स्वरमा उनले भनिन् के गर्ने खै एकछिन अबेर गऱ्यो कि चित्त हुन्छ बुलबुलेको घर तिमाइलो हिजो बेलुकी पख देख्दा देख्दै मर्स्याङ्दीको दे भेलमा बग्यो तिर्सनाले गाँचेर लग्यो त्यो सभागीलाई के गरोस् बरा खेतीपाती छैन बन्द व्यापार छैन जागिर छैन केही छैन खाने मुख मुख्छन् बिच्केका सरी स्याउ स्याउती दुई पैसा होला किले गर्दा फुर्लुङ बोकेर ओह्रालो लागेको मान्छे फेरि फर्केन अब कहिल्यै फर्किँदैन माछाको ज्यान खान खोज्दा आफै माछाको मुखमा पर्यो बरा बिचरा खोपाको टुकीको ज्वाला हावाको तालमा फिरफिर नाच्यो आमाले चिन्तित आँखा उठाएर मलाई पुलुक्क हेरिन् र उत्नीखेरै आँखा निहुराइन् रात छिप्पिँदै गयो र टिठलाग्दो निस्तब्धता गहिरिँदै गयो सास फेराइको एक एक क्षण उनका लागि एक शताब्दीभन्दा लामो भइरहेको थियो उनले बेसरी ओठ टोकेकी थिइन् उनका गाला मुजा परेका थिए उनका पातला परेली चाँड चाँडो झिम्किँदै गए उनको मुटुको धुकधुकी दुग छिटो चलेको मरी लख काटे बाटो हेर्दा हेर्दा उनका आँखा टट्ट्याएर नाकका टुप्पामा र निधारमा चिटचिट आए पछि फुर्लुङभरि मजा मजका माछा बोकेर मुसु मुसु हाँस्दै नेपेटुप्लोक आइपुग्यो मरेको छोरो बौरेको देख्दा आमाको दिलमा हुने आनन्दको अपूर्व भाव हात्ती ससाना आँखामा खेलेको मैले देखेँ पापी बज्या खुसीको स्वरमा उनले छोरालाई स्याबासी दिइन् अट्टियार गरेपछि रिस उठ्छ र म मतिर मुन्टो उठाउँदै प्रेमपूर्ण भावमा उनले भनिन् आँखाबाट ओझेल पर्यो कि छाती पोल्न थाल्छ र आफूलाई धिक्कार्छु यसलाई एकछिन देख्न पाइनँ भने पिरले भाउुन्न हुन्छु मेरो आमा भने पनि यही बाबु भने पनि यही मुसलधारे पानी परेको रमाइलो एक साँझ खुदी खोलामा परलाइ हुने गरी बाढी आएको थियो तछाड मछाड गर्दै सारा मानिस माछा सोहर्न र दाउरा छोप्न ज्यान हत्कलामा राखेर दगुर्दै थिए सबैभन्दा ज्यादा फुर्ती चाहिँ हात्तीआमाको नेप्टेको थियो मानिसहरू हर्कले होहल्ला मचाउँदै थिए तर बाढीको कोलाहलमय मा गर्जाइले मानिसको स्वरलाई ढपक्कै ढाकेको थियो के बिग्न रमाइलो भयो कि आज हात्तीआमाले अनुहारमा गुलाफी मुस्कान खेलाउँदै उल्लासमय स्वरमा भनिन् साह्रै रमाइलो थियो क्या आज दिउँसो हो अद्वैतको पुर्ने र तैँले बात मार्या क्या मेरी बासै कति राम्रो बात मार्या पातला ओठ फिरिक फिरिक नचाउँदै र चिम्रा आँखा अनौठो तालमा झिम्क्याउँदै उनी मुसु मुसु हाँसिन् ऊ पनि हार्न नमान्ने त पनि बोलेर नथाक्ने दुवैजना उत्तिकै तामसी रमितै भो कसो लड्डी नपरेको यस्तै लाठी अन्धी भए पनि यस्ता कुरा सुन्न मलाई साह्रै मनपर्छ क्या बाबु हात्तीआमाको आँखामा उज्यालो चमक देखा पर्यो र उनका आँखी भुइँमा मसिना तरङ्ग त गोरे कुल पिताै उनले भनिन् पुर्ने भन्छ ईश्वर ठुलो त भन्छस् मान्छे ठुलो के जाति ईश्वर बनाउने मान्छे ठूलो पुरपुरो फेर्न सक्ने मान्छे ठुलो कसलाई पत्याउनु कसलाई नपत्याउनु कस्तो फसाद पछि त कसो रडाको नमचेको ऊ भन्छ मान्छेले दुःख पाउनु भाग्यको खेल हो त भन्छस् मान्छेले दुःख पाउनु ताल नमिलेको समाजको खेल हो ईश्वर त न्युमात्रै हो ऊ भन्छ त नास्तिक होस् राक्षस होस् तँ भन्छस् मान्छेको दिमागलाई अर्काको कमारो बनाउन खोज्ने तँ भडुवा होस् मेरी आमा कुरा पनि कति जाने आखिरमा च्याठिँदै उभन्छ जिन्दगी दैवको हातमा छ मान्छेले गरेर केही खालो सर्दैन झोक्किँदै तँ ओठे जवाफ दिन्छस् मान्छेले आफ्नो दिमागले सोच्नुपर्छ आफ्ना खुट्टामा उभिनुपर्छ मान्छेले भाग्य फेर्नुपर्छ कस्तो रमाइलो कुरा अघि त्यसपछि हात्तीआमाको अनुहार निन्याउरो भयो त जुरुक्क उठिस् र लुरुक्क परेर हिँडिस् उनले भनिन् तैँले त्यसरी भाग्नुहुन्न त्यो बुझिस् त्यस चोटा साधु बिराललाई तैँले पछार्नु पर्थ्यो मैले बेठिक भने त ठिकै हो तर बौला कुकुरसँग लडेर के बाजी जित्नु छ र आमा तैपनि अनुहारको खिन्न भाव लुकाउन खोज्दै उनी फिस्सा आँसिन् पेट दोक्ने व्यथाले म साह्रै नराम्रोसँग थलिएँ म विद्यालय छेउको मर्स्याङ्गीको किनारमा एउटा थोत्रो पौवामा बस्थेँ माथि आकाश छुने गाली लाग्दो डाँडो छ र तल फेदीमा छ आधी बिहारीको कोलाहाल बोकेर कोर्लिँदै बग्ने धमिलो मर्स्याङ्गी पौवा चिहानघारी जस्तै चकमन्न छ र म लमतन्न सुतेको छु बितेको जीवनको अल्ला बैंसका उटपट्याङ सपना र भविष्यका अलिअलि आकार लिन थालेका अस्पष्ट योजनाहरू मनमा खेल्छन् मसँग एक पितको ओखती छैन जीवनसँग हेलचेक्राइँ गरिस् भन्दै साथीहरू सम्झाउँछन् तर मलाई पछुतो लाग्दैन मेरो चेतना भन्छ यसमा मेरो दोष छैन काठमाडौँबाट हिँड्दा चाक्ली महँगो ओखती किन्ने मेरो गच्छे नै कहाँ थियो र गुरुक्क दैलो उग्रियो र हात्ती लुसुक्क भित्र बसिन् एक हातमा सानो चियादानी छ र अर्कोमा छ सानो पोको कस्तो छ अलि जाति भो जिउ बेसै छ लौ यो खा त नआत्ती निको हुन्छ अन्नजलको शरीर यस्तै हो कहिले सन्छ कहिले बिसन्छ पोको फुकाउँदै उनले आठ भरोसा दिइन् यसो हेरे अलिकति पुवा एउटा उसिनेको फुल र चियादानीभरि तातो चिया छ हात्तीआमाले ओछ्यानको एक छेउमा बसेर मेरो पेट सुमसुमाइन् छाती नाक र आँखामा मैले उनको तातो सासको स्पर्श अनुभव गरेँ यतिखेर समस्याको जन्जालले घेरिएको उनको जिन्दगानीबारे मैले उनकै शब्दमा सोचेँ खेतीपाती छैन बन्द व्यापार छैन जागिर छैन तिनवटा चिहानसम्म नअटाउने एउटा पुरानो छाप्रो छ र त्यो छाप्रो मुनिको जमिन पनि उनको होइन उनको सरलता उनको स्वार्थरहित व्यवहार र उनको कञ्चन हृदयको विशालताबारे गम्दै म भावुक पाएँ आँखा चिम्लेर खा यो जम्मै खा उनले कर गरिन् जीवन पनि कस्तो उद्योग लाग्दो निधार चाउ पारेर आँखा घुमाउँदै एक मिलेक उनले सोचिन् र भनिन् कहाँ जन्मियो कहाँ हुर्क्यो आज कसरी घुम्दै घुम्दै यो थोत्रो पौवामा लम्पसार पर्न आइपुग्यो घरमा आमा होली म जस्तै बुढी म जस्तै दुःखी म जस्तै अभागी स्वास्नीओली रोइरहेकी बाटो हेरिरहेकी मनमा ठेस्न लागि मान्छे घर छोडेर सित्तीमित्ति कहाँ हिँड्छ र छोरा हिँडेको दिन सम्झन्छु आफ्नो जायज थाहा छैन गरिबलाई छरछिमेकीले खिसी गर्छन् खेतो गर्छन् कुल कुटुम्बले हेप्छन् छोरी पत्याउँदैनन् बेसहारा भएपछि त्यस्तै हो कोही जोगी हुन्छ कोही स्वेत मुग्लान भाषिन्छ एकपल्ट मन थाम्न नसकेर एक्लै घुँडो र मुन्टो गर्दै पुनासम्म पुगे पुना गाछस् कति गाह्रो छ त्यहाँ पुग्न हात्तीको मायाले अङ्कुसे लाएर तान्यो आँखा चिम्लेर आम् फालेर पुनाबाट तार खबर गरे तर मेरो हात्ती आएन मुङलानमा रत्तिएपछि मान्छे ढुङ्गो हुने रहेछ साह्रै निठुरी एक हातले चिउँडो र अर्कोले घुँडो समातेरमा जुरुक्क उठिन् झालमा अडेस लागिन् र मर्स्याङ्दीको बौलाहा पनि हेर्न थालिन् र निकै बेर त्यत्तिकै टोलाइरहेन् ईश्वरको नाम जप हिँड्न खोज्दै उनले हराइन् दुःखीको सहारा ईश्वर बाहेक कोही छैन यो बर्खा मास यस्तो घिनलाग्दो एक लासे ठाउँमा मेरो स्याहार सम्भार गर्न ईश्वर के आउँदो हो र आमा हाँस्दै मैले सोधेँ तँसँग कुरा गरिसक्नु छैन सानो चुच्चो परेको मुखभित्रका छिचा र दाँत देखाउँदै उनी पनि हाँसिन् बेलुका घर आउनु म ओखती गरौँला म छुमन्तर गरौँला दैलाबाट भित्रतिर मुन्टो निहराउँदै भनिन् र उनी कुप्रो परेर घिस्रिँदै बाटो लागिन् मर्स्याङ्दीका छालले हुत्याएको हावाको तरङ्गले उनका केस हल्लायो र हावाभरि छरिदियो बाटुलो रातो घाम पश्चिम डाँडामाथि पुग्यो र म हात्तीआमाको छाप्रोमा पुगेँ त्यो कृष्णअमीको दिन थियो कृष्णजीको नाउँमा धुमधामसँग नाचगान चलेको थियो नेप्टे कृष्णजी भएर गोपिनीको बथान नचाउँदै घरै पछि डुल्दै थियो मनमा उल्लास र आस्था बोकेका रमितीहरूको टिनो लागेको थियो मादल र मजिराको तालले वायुमण्डल रन्केको थियो ल कृष्णजीलाई ढोगिदे गम्भीर हुँदै आमाले हराइन् कृष्णजीसँग बरमाग तेरो बिमार निको भइहालोस् हाम्रो नेप्टेलाई भोलि पर्छ जहिले ढोगे पनि भइगयो नि आमा चियाको घुटको निल्दै मैले भने तेरा मुखमा किरा परोस् जिब्रो फतक्क कुहिएर झरोस् धारी हातले मेरो थाप्लो ताक्दै आमाले सरापिन् आकाशभरि ताराको बिस्कुन लाग्यो आँखाको भावले आमाले मलाई घरभित्र एक अँध्यारो कुनामा डाकिन् कुखुराको सुलीवास्स गनाउँदै थियो उनले मेरो हातमा सानो चिनिया गिलास राखिदिन् गिलास मनतातो थियो र त्यसबाट पिरो परपर्याँ त्यो राग आइरहेको थियो के हो यो बुझपछ्याउँदै मैले सोधेँ यो छुमन्तर हो छेत्री बाहुन झम्के पानी भन्छन् केही सङ्कोच मान्दै उनले भनिन् लौखा यो एकै सासमा स्वाट्टै तातो मिठो छ यसले तेरो पेट स्वाट्टै निको पार्छ आँत न्यानो हुन्छ होइन आमा यसले मेरो बिमार चाप्छ जात जाला भनेर अन्कनाको छोटो बाहुन त्यसो होइन आमा त्यसले बिमार चाप्ला भनेर मात्रै उनका मासगेडे आँखाभित्र आग्रहको अकाट्य भाव थियो मतवालीहरूका वर्गमा पाहुना पासा र आफ्ना प्यारा इष्टमित्रहरूलाई सत्कार गर्ने सबभन्दा असल मेजबान एक ट्वाक रक्सी हुन्छ त्यो कुरा मलाई थाहा थियो तेरो ढुङ्गाको छातीमा मेरो माया छैन भने लौ त ठुलो भइछस् मेरो आँसुले तँलाई पक्कै सराप्छन् बुझिस निकै लामो सवाल जवाफपछि हात्तीआमाले अचाक्ली मन दुखाउँदै भनेन् उनको आग्रह पुरा नगरी मैले धहरै पाइनँ हर्कले उनी दङ्ग दङ्गा परिन्पिन र ठट्टा रमाइलोपछि एकछिन हामीले व्यावहारिक सुख दुःखका कुरा गर्यौँ कुन्नी कल्ले हो गाई गुई कुरा गरे मैले सुने आँखामा कुतुहल र खिन्नता झल्काउँदै हात्तीआमाले हो भनिन् होइन तै यो ठाउँ माया मारेर जाने भयो स्त्री साँच्चै हो माया त कसरी मर्थ्यो र कुन्नी जान्छु होला घोचे मुन्टो लाएर मैले जवाफ दिएँ कहिले जान्छस् भरिसक्यो बोली नै कसरी जान्छस् जसरी आएँ त्यसरी नै एक्लै रित्तै चुल्हाको मुखतिर फर्केर उनले घुम्टोली मुख छोपिन् आँखा मलिन् र आँसु चुहाइन् के भन्नु न के भन्नु म त्यसै त्यसै झिल्ल परे उड्ने चरी उडेर आइस माया लाइस मेरो हात्तीको न्यास रुम अब फेरि उडेर जान्छस् यस्तै छ संसारको चाला उनका आँखा धमिला भए उद्योगसँग ओठ चलेर नाकका पोरा फुले बाँदर बस्ने ठाउँ हो यो बाहिरको अँध्यारोमा आँखा बरालेर लामो सुस्केर हाल्दै उनले भनिन् सध्ये मान्छे यहाँ आउँदैन आए पनि जेमराजले दे टेक्न दिँदैनन् चौकीको हलदार रक्सीले लट्ठ भएर हिजो तेरो बदखुवाई गर्दै थियो सिरान गरे छुल्या साउ तेरा कुरा काट्दै हिँड्छ मात्ला गरे अद्वैतको पापी पुरेत तँलाई फुटेका आँखाले देखि देखिसदैन होइन यी सबको के हानि नोक्सानी गरेका थिएस् तैँले उनका प्रश्नसूचक आँखा रिसले राखिएका थिए तिनीहरू मान्छेमाथि मनपरी रजाई गर्न खोज्छन् र हामी तिनको खोइरो खन्न खोज्छौँ मेरो बदखाइ तिनीहरू गरून् हामी तिनको उच्चित्व काट्छौ त्यस रात मलाई ठ्याम्म निद्रा लागेन मर्साङ्गीको गर्जाई सुन्दै एउटा साथीसँग मैले जीवनको व्यथितिर विचित्रताबारे एकछिन चर्चा गरेँ भोलि त तिमी बाटो लाग्छौ भन कहाँ जान्छौ उसले सोध्यो थाहा छैन मैले भने तर भोलि यतिखेर म यहाँ हुन्न तिमी जान्छौ साँचौ तर यो मर्च्याङ्गीको हुङ्कार यो खुदी खोलाको कञ्चन निलोपन यहाँका मान्छेका चुसिँदा थिचिँदा र मिचिँदा चाल्ना जस्ता भएका छाती तिम्रो पछि लाग्दैनन् यस ठाउँलाई नबिर्सनु बुझ्यौ आँखा चिम्लेर मैले एकछिन गमेँ भोलिपल्ट बाटो लाग्नु अघि हात्तीआमाको अन्तिम दर्शन गर्न गएँ उनका आँखा खिन्न थिए र परेला माया लाग्दो गरी झुकेका थिए मरेर जानेहरू त सबैका लागि जान्छन् अत्केलाले अनुहार छोपेर पीडामा डुबेको गहिरो स्वरमा आमाले भनिन् तर त मेरा लागि जिउँदै मरेर जाने भइस सम्झोगले घुम्दै फिर्दै आइस भने बाटो काटेर नजानु बाबु म तेरी आमा जस्तै हुँ उस्तै एक्ली उस्तै अबागी उस्तै फुटेको कर्म भकिए फेरि फन्को मार्दै म मा आइपुगौँ भन्ने कामना गर्दै उनले मलाई दुईवटा सेल खाना दिइन् म निकै विचलित भएको थिएँ खान सकिनँ नेप्टे तेरो एकै हातको भाइ हो उनको अन्तिम वचन यही थियो म बुढी अब बितिहाल्छु माया भए यसलाई नबिर्सनो खोदीखोलाको साँघुको बीचमा आएर म एकछिन उभिएँ निलो पानीका चुलबुले तरङ्गहरूले मलाई बिदाईको इसारा गरे जाँतो सरीका ग्रौँ पैताला घिसार्दै छिनछिनमा फर्केर हात्तीआमाको छाप्रो हेर्दै म अघि बढेँ मनमा कुरा खेलाउँदै म लुखुर लुखुर हिँडेँ जीवनले सधैँ बाङ्गाटिङ्गा कुइनेटा भएका बाटा पछ्याउँदो रहेछ प्रत्येक नौला घुम्तीमा जीवनका उडन्त्य आदर्शहरू जीवनको कठोर वास्तविकतासँग जुधेर चकनाचुर चक्नाचुर रहेछन् हातियामासँग फेरि भेट हुन्छ कि हुँदैन मलाई थाहा छैन तर उनको सरलता उनको स्वार्थरहित व्यवहार र उनको कञ्चन हृदयको विशालताबारे गम्दै म अचेल पनि उनका वचन बेला बखत सम्झिरहन्छु बुलबुल कम्युनिकेसनको युट्युब च्यानलमा अहिले तपाईँले सुन्नुभयो खगेन्द्र सङ्ग्रौलाको कथा शीर्षक थियो कुनसाङ काका कथा श्रृङ्खलामा का आजको कथा वाचन कस्तो लाग्यो खगेन्द्र सङ्ग्रौलाको अरू कथा सुन्नको लागि यसै च्यानलको प्लेलिस्टमा जानुहोला कथा उपन्यास सुनिरहनका लागि सब्सक्राइब गर्नुहोस् बुलबुल कम्युनिकेसन